यदि तपाईकी पत्नी बेश्या भनेर मानौ, खाली बाहिरी केटाहरूसँग मोज मस्ती गरेर मात्रै हिँड्न मन पराउने भइन् भने पनि सावधान, तपाईले आफ्नी पत्नीलाई त्याग गर्न मिल्दैन। यो हाम्रो शास्त्रमा बताइएको छ। भलै तपाईकी पत्नी बेश्या नै भए पनि तपाईले ती आफ्नी बेश्या पत्नीलाई पालन पोषण गर्नुपर्छ, उनको हेरविचार गर्नुपर्छ। उनलाई तपाईले आफूबाट अलग गर्न मिल्दैन। किनकि यदि उनलाई अलग गर्नुभयो भनेदेखि उनले गरेको जति पनि महापाप छ त्यो सबै महापापको भागी तपाईँ बन्नुहुनेछ। यो हाम्रो शास्त्रमा बताइएको छ। एकचोटि पति पत्नीको नाता जोडिसकेपछि अब त्यो नाता तोडिँदैन हाम्रो शास्त्र अनुसार। हेर्नुहोस् है, जोडिसकेपछि जोडियो। हेर्नुहोस्, भलै तपाईँकी पत्नी स्वेच्छाचारिणी नै किन नहोस्, आफ्नो इच्छा अनुसार परपुरुषहरूसँग मोज मस्ती गरेर हिँड्ने भए पनि उनले गरेको पाप कर्मको फल तपाईँले भोगिरहनु पर्ने हुन्छ। यो हाम्रो शास्त्रमा बताइएको छ। पति पत्नीको सम्बन्धलाई चङ्गा र लट्टाइसँग तुलना गर्न सकिन्छ। लट्टाई भनेको पति, चङ्गा भनेको पत्नी। अब नियम अनुसार चङ्गा सधैँ लट्टाईको नियन्त्रणमा हुनुपर्ने, पत्नी सधैँ पतिको नियन्त्रणमा हुनुपर्ने हाम्रो नियम, शास्त्रीय नियम अनुसार। तर कहिले कहिले कुनै यस्तो अपवाद भइदिन्छ कि चङ्गा लट्टाईको नियन्त्रणमा हुँदैन। त नभए पनि के हुन्छ भन्दाखेरि त्यो चङ्गाले लट्टाईसँग गाँसिएको कारणले, डोरी त टाँसिया हुन्छ नि, हो त्यो डोरीलाई खर्च गरिदिरहेको हुन्छ। जहाँसुकै उडे पनि त्यो लट्टाईको डोरी घुमिरहेको हुन्छ। हो त्यसै गरेर यदि पत्नी स्वेच्छाचारिणी भइन्, आफ्नो मनमर्जी गर्दै हिँड्ने भइन्, वेश्या प्रवृत्तिकै भइन् भने पनि त्यो पाप पतिलाई नै लागिरहेको हुन्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। अब यस्तै पत्नीलाई कसरी ट्रिट गर्ने त त्यो पनि हाम्रो शास्त्रमा बताइएको छ, गरुड पुराणमा बताइएको छ। ध्यान दिएर सुन्नुहोला। त प्रिय महानुभाव, यदि यहाँहरूमध्ये कोही यस च्यानलमा प्रथमबार आउनुभएको छ भनेदेखि यस दिव्य च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै यो नोटिफिकेसन आइकन पनि दबाइदिनु होला ताकि हाम्रो प्रत्येक महत्त्वपूर्ण भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ। तब ढिला नगरिकन जाउँ आजको प्रसङ्गमा। तपाईँकी पत्नी बेश्या नै भए पनि तपाईँले त्याग गर्न मिल्दैन, तपाईँलाई पाप लाग्छ। अब कसरी यस्ती पत्नीलाई आफ्नो घरमा राख्ने त? ध्यान दिएर सुन्नुहोस्। हाम्रो शास्त्र गरुड पुराणमा स्पष्ट बताइएको छ। महामुनि यज्ञवल्क्यजीले यो बताउनु भएको प्रसङ्ग र यो प्रसङ्ग फेरि भगवान् नारायणले शिवजीलाई बताउनु भएको थियो। मानौ यदि तपाईँकी पत्नी बेविचारिणी भइन्, अब उनलाई कसरी ट्रिट गर्ने भन्दा सर्वप्रथम यस्ती बेविचारिणी पत्नीलाई बार बार शास्त्रका उपदेशहरू दिएर सम्झाइ बुझाइ गर्ने। हेर, यस्तो गर्नु राम्रो होइन, यस्तो गर्नाले पाप लाग्छ भनेर अनेक अर्थी उपदेश दिएर सम्झाइ बुझाइ गर्ने। तर बार बार प्रयत्न गरेर पनि यदि उनले सम्झिनन्, मानिनन् भनेदेखि अब के गर्ने भन्दा यस्तो गर्हित जीवनप्रति वैराग्य पैदा गर्नको लागि उनलाई घरभित्र थुनेर राख्ने। अब यो शास्त्रमा भनेको है, यो शास्त्रमा भनेको उनलाई घरभित्र थुनेर राख्ने, बाहिरतिर जान नदिने। अनि साथसाथै घरका अन्य पारिवारिक सदस्यहरूसँग पनि भेटघाट गर्न, मिलजुल गर्न नदिने। अनि उनलाई मलिन दशामा राख्ने, एकदम निराश मुद्रामा राख्ने। अनि के गर्ने भन्दाखेरि उनको प्राण रक्षाको लागि जति भोजन चाहिन्छ त्यति मात्रै भोजन दिने। अनि उनलाई खाटमा सुत्न नदिने, भुइँमा सुकुल ओछ्याएर सुताउने। हो यस प्रकार आफ्नो पत्नीलाई घरमा राख्नु भनेर शास्त्रमा बताइएको छ। तर पनि बेश्या नै भए पनि पत्नीलाई त्याग नगर्नु। उनले पछि गएर जति पनि पाप गर्दछन् त्यो सबै पापको भागी हुनुपर्छ। जस्तै मैले चङ्गा र लट्टाईको उदाहरण दिएँ। त्यसकारण त हाम्रो शास्त्रमा बताइएको छ विवाह गर्दाखेरि, कन्या रोज्दाखेरि एकदम सावधानी अपनाउनु पर्दछ। केवल अनुहार हेरेर मात्रै विवाह गर्ने जुन आज चलन छ नि, यो चलन एकदमै गर्हित चलन हो। यो राम्रो चलन होइन। किन भन्दाखेरि भित्री धेरै कुरा हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, किनभने एकचोटि पत्नी स्वीकार गरेपछि त्याग्न मिल्दैन। यो हाम्रो शास्त्रमा बताइएको छ। शास्त्रमा के बताइएको छ? बेश्या पत्नीलाई त त्याग्न मिल्दैन, उनले गरेको पाप कर्म लाग्दछ भनेदेखि सौम्य तथा सुशीला पत्नीलाई त्याग गर्ने पतिलाई त भयानक नरकदण्ड मिल्नेछ। आजकल यो कलियुगको प्रभाव यस्तो बढिरहेको छ कि पतिहरू आफ्नो सुशीला, आफ्नी सुन्दरी अनि आफ्नो घरधन्दा राम्ररी गरेर बसिरहेकी, आफ्नो पतिको सेवा गरेर बसिरहेकी आफ्नी यस्ती असल पत्नीलाई पनि त्याग गर्ने गर्दछन् भने यस्ताले कति ठुलो दण्ड प्राप्त गर्दछन् त्यो त हाम्रो शास्त्रमा बताइएको छ। त भगवान् नारायण शिवजीलाई अगाडि बताउनुहुन्छ गरुड पुराणमा, यदि कुनै स्त्रीले मनले पनि परपुरुषको चिन्तन गर्छिन् भने
उनलाई बेबीचारिणीको दोष लाग्दछ। ल हेर्नुहोस् त, भगवान नारायण शिवजीलाई बताउनुहुन्छ, यदि कुनै स्त्रीले मनले पनि परपुरुषको चिन्तन गर्छिन् भनेदेखि उनलाई वेश्या भएको दोष लाग्छ अरे। हेर्नुहोस् है, अब यस्तो दोष रजस्वला भएको बेला पखालिएर जान्छ, आत्तिनु पर्दैन। रजस्वला भएको बेला पखालिएर जान्छ अरे। हेर्नुहोस् है, मनले त परपुरुषको चिन्तन गर्न नहुने रहेछ भने अब शरीरले परपुरुषको स्पर्श गर्नु भनेको यो त एकदमै भयानक हो हाम्रो शास्त्र अनुसार। प्रिय महानुभाव, धेरै महानुभावले मलाई एक प्रश्न सोध्ने गर्नुभएको छ। त्यो प्रश्न के हो भन्दाखेरि, अब एकचोटि बिहे भयो, अर्कोचोटि बिहे गर्दा पाप लाग्छ कि लाग्दैन? अब यसको उत्तर म यहाँहरूलाई बताउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नु होला। मानौ तपाईँको विवाह भयो र पत्नीसँग तपाईँको मिलेन, उनीसँग कुरा मिलेन, अब उनीसँग तपाईँ बस्न सक्नु भएन भनेदेखि यस्तो स्थितिमा तपाईँले अर्को विवाह गर्न मिल्छ कि मिल्दैन? हाम्रो शास्त्रमा के बताइएको छ, कुन कुन परिस्थितिमा पत्नीलाई त्याग गर्ने? त्यागको त प्रश्न हो, अर्थात् पत्नीलाई अर्को व्यवस्था गरेर अर्को विवाह गर्ने हाम्रो शास्त्रमा के व्यवस्था छ? जाउँ सुनौ त। यज्ञवल्क्य मुनि अगाडि बताउनुहुन्छ, एक अत्यन्त दुष्ट स्वभावकी पत्नी भएमा उनलाई अर्को व्यवस्था गरेर अर्को विवाह गर्न सकिन्छ। दोस्रो, परपुरुषको गर्भ बोकेकी, शूद्रको गर्भ बोकेकी पत्नीलाई पनि त्यागिदिनु र अर्को विवाह गर्नु। तेस्रो, भ्रूण हत्या गर्ने स्त्रीलाई पनि त्यागिदिनु। पतिमारा, ब्राह्मण हत्यारा, शिष्यसँग गमन गर्ने पत्नीलाई त्यागिदिएर अर्को विवाह गर्नु भनेर शास्त्रमा बताइएको छ। त भगवान नारायण अगाडि बताउनुहुन्छ महादेवजीलाई। अर्को 4 नम्बरमा, मदिरा पिउने, दीर्घ रोगिणी, पैसा उडाउने, पतिको एकदम द्वेष गर्ने, अनि त्यसै गरी आएर सन्तान जन्माउन नसक्ने बाँझी स्त्रीलाई पनि त्यागिदिएर अर्को विवाह गर्नु। अब त्यागिदिनुको मतलब उनीहरूलाई छोड्नु भनेको होइन, म प्रसङ्गमा आउँदैछु, कृपया ध्यान दिएर सुन्नु होला। अनि त्यसै गरी आएर अप्रियवादिनी, अप्रियवादिनी भनेको कर्कश वचन बोलिरहने, निष्ठुर भाषिणी, निष्ठुर वचन बोलिरहने पत्नीलाई पनि त्यागिदिनु। छोरी मात्र पाउने, छोरी मात्र पाउनुको मतलब के हो भन्दाखेरि, छोरी मात्र पाउने पत्नीलाई एउटा व्यवस्था गरेर अर्को विवाह गर्न मिल्छ भनेर शास्त्रमा बताइएको छ। जसरी इतिहासमा हाम्रा महान महान राजा महाराजाहरूले त्यही गर्नुहुन्थ्यो अरे। पुत्र प्राप्तिका लागि भनेर अर्को विवाह गर्ने गर्नुहुन्थ्यो, किन भन्दा पुत्रद्वारा वंशको परम्परा अगाडि बढ्दछ, पुत्रीद्वारा त वंशको परम्परा अगाडि बढ्दैन नि। त्यस कारणले गर्दा शास्त्रमा यहाँ बताइयो, छोरी मात्र पाउनुको मतलब पुत्र प्राप्त भएन भनेदेखि अर्को विवाह गरेमा पाप लाग्दैन भनेर शास्त्रमा बताइएको। यो मैले भनेको होइन, स्वयं नारायणले महादेवजीलाई बताउनु भएको छ। मदिरा पिउने, दीर्घ रोगिणी, पैसा उडाउने, पतिको द्वेष गर्ने, बाँझी, अप्रियवादिनी, निष्ठुरवादिनी, छोरी मात्र पाउने एवं पतिको अहित हुने काम गर्ने स्त्री भनेको त त्यति निम्न स्तरकी होइन नि। त यस्ती पत्नीलाई कसरी व्यवस्थित गर्नु भनेर शास्त्रमा बताइएको छ। अर्को विवाह गरेमा पनि पहिल्यैकै श्रीमतीलाई त्यागेमा पतिलाई महापाप लाग्दछ। त्यसैले प्रथम विवाहित पत्नीलाई पनि मान, सम्मान, दान, सत्कार आदिद्वारा भरण पोषण गर्नु पर्दछ, अन्यथा त्यस पतिलाई महापाप लाग्दछ। ल हेर्नुहोस् है, पत्नी जस्तो सुकै भए पनि त्याग गर्न मिलेन। भलै पत्नी बाँझी नै भए पनि, भलै पत्नी छोरी मात्र पाइरहने भए पनि, भलै पत्नी एकदमै निष्ठुरवादिनी भए पनि, कर्कश झै झगडा गरिरहने भए पनि उनलाई सम्मान, दान, सत्कार आदिद्वारा भरण पोषण गर्नु पर्दछ, अन्यथा पतिलाई महापाप लाग्दछ। तर यदि तपाईँकी पत्नीमा यी मध्ये कुनै एउटा अवगुण छ भनेदेखि तपाईँले अर्को विवाह गरेमा पाप लाग्दैन है, पाप लाग्दैन। यो शास्त्रको वचन है, यो कुनै व्यक्तिगत मेरो वचन होइन र तपाईँहरूलाई मैले यो सल्लाह पनि दिएको होइन, तपाईँहरूलाई मैले सुझाव पनि दिएको होइन, तपाईँहरूलाई मैले यसो गर्नुहोस् भनेर आदेश पनि दिएको होइन। यो त केवल जानकारी मात्र गराएको, शिक्षामूलक मात्रै है। हरेक व्यक्तिले देशकाल परिस्थिति अनुसार कार्य गर्नु पर्दछ, नत्र भने दुःख पाइन्छ। अब अहिले कानुन पनि छ, कानुन अनुसार चल्नु पर्दछ। कानुनको नियम के छ? कानुनलाई पनि सम्मान गरेर जीवनमा अगाडि बढ्नु पर्दछ, नत्र भने अब धर्मशास्त्रमा त बताइएको छ, स्पष्ट बताइएको छ, जुन पत्नीले छोरा पाउँदैनन् उनलाई अर्को व्यवस्था गरेर अर्को विवाह गर्नु हैन। त अब यदि तपाईँ त्यो पत्नीलाई छोडेर अर्को विवाह गर्न जानुभयो भनेदेखि यहाँ चाहिँ कानुनी झमेलाहरू आउन सक्छन्। त्यसकारणले यी कुराहरू विचार गर्नु, कानुनलाई राम्रोसँग बुझेर कार्य गर्नु होला, किन भन्दाखेरि देशको कानुनलाई पनि सम्मान गर्नुपर्ने हुन्छ। त शास्त्रमा के बताइएको छ भन्दाखेरि जुन घरमा पति पत्नी बीच कुनै झै झगडा हुँदैन त्यस घरमा धर्म अर्थ काम यिनलाई त्रिवर्ग भनिन्छ। त्रिवर्ग छिट्टै अभिवृद्धि हुन्छ, अर्थात् पति पत्नी झै झगडा नहुने घरमा छिटै धनधान्य आउँछ, लक्ष्मीले कृपा वर्षाउँछिन्।
सुख सम्पन्नता छिटै आउँदछ, समृद्ध छिट्टै हुन्छ भनेर यहाँ शास्त्रमा बताइयो। स्वयं भगवान् नारायण शिवजीलाई बताउँदै हुनुहुन्छ। अनि अब अर्को एक महत्त्वपूर्ण प्रसङ्ग, यो डिभोर्स गर्ने जुन आजकल चलन छ, यो चलन हाम्रो शास्त्रमा छैन। हाम्रो शास्त्रमा पत्नी त्याग गर्ने चलन छ, पत्नी त्याग गर्न मिल्छ। पत्नी त्याग गरेर पनि त्यो पत्नीको भरण पोषण गर्ने जिम्मा पतिले नै लिनुपर्छ। अर्थात् पत्नी त्याग गरे पनि त्यस पत्नीलाई आफूबाट टाढा राख्नुहुन्न, आफ्नो सुरक्षाको घेराभित्रै राख्नुपर्छ। नत्र भने उनले गएर जुन जुन पाप कर्म गर्दछिन्, जस्तै एक नारी व्यक्तिगत रूपमा मैले चिनेको छु, उहाँले पतिसँग डिभोर्स गरिसकेपछि लगभग 6-7 वटा एबोर्सन गर्नुभएको छ, 6-7 वटा एबोर्सन गर्नुभएको छ। अब उनले त्यो 6-7 वटा जुन भ्रूण हत्या गरेकी छिन्, त्यो 6-7 वटा भ्रूण हत्या गरेको सबै पाप उनको पतिलाई लाग्छ, यो हाम्रो शास्त्र अनुसार है। त्यसकारणले गर्दाखेरि पत्नी भलै जस्तो सुकै भए पनि पत्नी त्याग गर्ने शास्त्रमा विधान छ। यदि निकृष्ट अवस्थामा छिन् भनेदेखि, तर पनि उनको सुरक्षा पतिले नै लिनुपर्छ। के भन्यो अगाडि यज्ञवल्क्य मुनि अगाडि बताउनुहुन्छ, यदि पतिले आफ्नी पत्नीलाई परित्याग गर्न चाहेमा पतिले आफ्नो धनको तृतीयांश दिनुपर्छ। अर्थात् 33% आफ्नो अंश पत्नीलाई दिएमा त्यो पत्नी त्यागिएकी मानिन्छन्। यो हाम्रो शास्त्रमा बताइएको है। यदि पतिले 33% आफ्नो अंश पत्नीलाई दिएमा पत्नी त्यागिएकी मानिन्छन्। हेर्नुहोस् है, यो हाम्रो शास्त्र अनुसार। अनि जुन स्त्रीले पतिद्वारा त्यागिए पनि अर्को पुरुष स्वीकार नगरिकन जीवन बिताउँछिन् भन्ने उनले संसारमा यस तथा मृत्युपछि पार्वती देवीको सहचारित्व प्राप्त गर्ने छिन्। हेर्नुहोस्, नारीहरूलाई अर्को विवाहको सल्लाह हाम्रो शास्त्रमा दिएको छैन, कहीँ पनि दिएको छैन। किन भन्दा नारीहरूको एकचोटि मात्रै कन्यादान हुन्छ, नारीहरूले एकचोटि मात्रै पति वरण गर्नुपर्ने हुन्छ, त दुईचोटि कन्यादान हुँदैन। त्यसकारणले गर्दा जुन नारी पतिद्वारा त्यागिए पनि अर्थात् डिभोर्स पछि पनि परपुरुष स्वीकार नगरिकन जीवन बिताउँछिन् भनेदेखि संसारमा उनले यस तथा मृत्युपछि देवी पार्वतीको सहचारित्व प्राप्त गर्ने छिन् भनेर शास्त्रमा बताइएको छ। त प्रिय भक्तहरू, यो त शास्त्रको वचनहरू। अब यी शास्त्रका उपदेशलाई कति प्रतिशत हामीहरूले आफ्नो जीवनमा पालना गर्न सक्दछौँ सक्दैनौँ, त्यो त तपाईँ हामीमै निर्भर हुन्छ, हाम्रो देशकाल परिस्थितिमै निर्भर हुन्छ। सबै कुरा विचार गर्नुपर्ने हुन्छ। समाज, कानुन आदि धेरै कुराहरूले फरक पार्दछ। त्यसकारणले आजको यो जुन प्रसङ्गमा मैले यहाँलाई जे बताएँ, ती कुराहरू यहाँहरूलाई आदेश होइन, सल्लाह पनि होइन, ती केवल जानकारीमूलक मात्र हो भनेर यहाँहरूले स्वीकार गरिदिनु होला। अन्यथा यो भिखारीमाथि कानुनको दृष्टि पर्न सक्छ। जय जय श्री राधे भन्न चाहन्छु। अब यहाँहरूलाई जाँदा जाँदै एउटा सुन्दर कथा सुनाउन चाहन्छु। हेर्नुहोस् त, कुनै एक देशमा एक ब्राह्मण देवता हुनुहुन्थ्यो। ती ब्राह्मण देवता अत्यन्त सोझो सरल धर्मात्मा हुनुहुन्थ्यो। तर दुर्भाग्य, यस्ता सोझा साझा धर्मात्मा ब्राह्मण देवकी जो पत्नी थिइन्, पत्नी भने चाहिँ एकदमै कर्कश गर्ने थिइन्, झगडालु थिइन्, घरमा सधैँभरि अशान्ति मच्चाइरहने खालकी थिइन्। ब्राह्मण देवलाई यो देखेर अत्यन्त चिन्ता भयो, अशान्त हुनुभयो, घरमा बस्नै नसक्ने हुनुभयो। एक दिन आफ्नी झगडालु कलहकारिणी पत्नीलाई त्यागेर ब्राह्मण देवता अत्यन्त निराश भएर जङ्गलमा जानुभयो। अब म घरमा बस्दिनँ भनेर जङ्गलमा जानुभयो। त जङ्गलमा घना जङ्गलभित्र प्रवेश गर्नुभयो। घना जङ्गलमा प्रवेश गर्दा उहाँले एउटा पुरानो शिव मन्दिर देख्नुभयो। त शिव मन्दिर देखेर शिव मन्दिरलाई यसो आफ्नो उत्तरीले त्यहाँका धुलोहरू पन्छाएर यसो सफा गरेर त्यहाँ शिव मन्दिरमा बसेर ब्राह्मण देवले आफ्ना आराध्य शिवजीको स्तुति गर्न थाल्नुभयो, ध्यान गर्न थाल्नुभयो, तपस्या गर्नुभयो। निरन्तर तपस्या गरेपछि ती ब्राह्मण देवको तपस्याद्वारा प्रसन्न हुनुभयो र शिवजी आशुतोष भगवान त्यहाँ प्रकट हुनुभयो र ब्राह्मण देवलाई भन्नुभयो, तिम्रो तपस्याबाट म प्रसन्न भएँ, तिमी मसँग वर माग भनेर भन्नुभयो। त्यसपछि ती ब्राह्मण देव अत्यन्त दुखी हुनुहुन्थ्यो, घरबारदेखि अत्यन्त वाक्क दिक्क हुनुभएको थियो। उहाँले दुई हात जोडेर भोलेनाथलाई ढोगिदिनु भयो, प्रणाम गर्नुभयो र भन्नुभयो, हे भोलेनाथ, हे प्रभु, मलाई यो संसारमा बस्ने इच्छा छैन, मलाई मुक्ति प्रदान गर्नुहोस्, म त्यही चाहन्छु। भोलेनाथले त्यसपछि भन्नुभयो, हे ब्राह्मण देवता, मुक्ति त म दिन सक्दिनँ, मुक्ति दिनेवाला त अरू नै कोही हुनुहुन्छ। ब्राह्मण देवले भन्नुभयो, को हुनुहुन्छ, मलाई जसरी पनि हजुरले मुक्ति दिने व्यवस्था मिलाइदिबक्स्योस् भनेर भनेपछि
मुक्ति त म तिमीलाई दिन सक्दिनँ, तर तिमीलाई मुक्तिको मार्ग देखाउन सक्छु। जसले तिमीलाई मुक्ति प्रदान गर्नुहुन्छ म उहाँको तिमीलाई मन्त्र दिन्छु। यो मन्त्र जप गरेर तिमीले तिम्रो मुक्तिदाताको छिटै दर्शन पाउनेछौ भनेर यस प्रकार महादेवले भन्नुभयो। अनि भन्नुभयो ल तिम्रो कान ल्याऊ, म तिमीलाई मन्त्र दिन्छु भन्नुभयो। ब्राह्मण देवले पनि आफ्नो कान ल्याउनु भयो। त्यसपछि महादेवले दीक्षा दिनुभयो। दीक्षामा अष्टादक्षरी कृष्ण मन्त्र, राधा कृष्ण मन्त्रको दीक्षा दिनुभयो। हेर्नुहोस् है, जसरी वैष्णव दीक्षा हुन्छ नि, वैष्णव दीक्षामा कानमा वैष्णव मन्त्र, दशाक्षरी अष्टादक्षरी राधाकृष्ण मन्त्र प्रदान गरिन्छ। त्यस्तै अब शिवजी त परम वैष्णव हुनुहुन्छ, राधाकृष्णको भक्तै हुनुहुन्छ। सनत कुमार संहितामा उहाँले स्पष्ट बताउनु भएको छ कि उहाँलाई स्वयं श्रीकृष्णले आएर यो मन्त्र सुनाउनु भएको, राधाकृष्ण जुगल मन्त्र सुनाउनु भएको भनेर। हेर्नुहोस् है, दाहिने कानमा, यो होइन यो कानमा, दाहिने कानमा श्रीकृष्णले नै आएर शिवजीलाई मन्त्र सुनाउनु भएको। त उहाँ परम वैष्णव हुनुहुन्छ, वैष्णव मन्त्रका भण्डारी हुनुहुन्छ। त उहाँले वैष्णव मन्त्र ब्राह्मण देवलाई दिनुभयो। अनि त्यसपछि उहाँ अन्तर्धान हुनुभयो। त ब्राह्मण देवता अब त्यही कतै जङ्गलमा वैष्णव मन्त्र जपेर अथवा राधाकृष्ण मन्त्र जपेर बस्नुभयो, आफ्नो मुक्तिदाताको प्रतीक्षा गर्दै। अनि भइदियो के भन्दाखेरि उहाँको मन्त्र जपाइबाट प्रसन्न भएर जसको मन्त्र जप्नु भएको उहाँ नै टुप्लुक्क त्यहाँ आउनुभयो। अर्थात् हातमा बाँसुरी धारण गर्नुभएका उनी सुन्दर श्याम घनश्याम स्वरूप श्रीकृष्ण प्रकट हुनुभयो र श्रीकृष्णले त्यसपछि ब्राह्मणदेवलाई दर्शन दिनुभयो। ब्राह्मणदेव अत्यन्त हर्षित भएर श्रीकृष्णको चरणमा पर्नुभयो। त्यसपछि आएर श्रीकृष्णले भन्नुभयो, तिम्रो भक्ति भजन देखेर म अत्यन्त प्रसन्न भएँ, तिमी मसँग वरदान माग, म तिम्रो मुक्तिदाता हुँ भनेर भन्नुभयो। ब्राह्मणदेवले भन्नु, हे प्रभु मलाई अरू केही पनि चाहिँदैन, मलाई मुक्ति दिनुहोस्, बस मलाई मुक्ति दिनुहोस्, मलाई हजुरको चरण दिनुहोस् भनेर भन्नुभयो। त्यसपछि श्रीकृष्णले भन्नुभयो, त्यो त तिमीले पाइहाल्यौ मेरो दर्शन गर्ने बित्तिकै। जसले मेरो मन्त्र जप्छ, जसले मेरो नाम जप्छ, नाम जप गर्ने बित्तिकै सुरु गरेकै दिन उसले मुक्ति पाइसक्यो, मुक्तिको भागी भइसक्यो। अरू केही माग, त्यो त तिमीले पाइसक्यो, म अरू पनि तिमीलाई केही दिन्छु भनेर भनेपछि ब्राह्मणदेवले मलाई अरू केही पनि चाहिँदैन, बस मलाई मुक्ति भए पुग्छ। भगवान्ले भन्नु, होइन तिमीले माग्नुपर्छ, एउटा केही माग भने। हे प्रभु अब म के मागौँ, मसँग त केही पनि इच्छै छैन, बस अब हजुरको दर्शन भइहाल्यो, मलाई त्यति भए पुग्यो। तब भगवान् अन्तर्यामी परमात्मा हुनुहुन्थ्यो। घरमा पत्नीसँग झैझगडा गरेर पत्नीसँग मनमुटाव भएर ब्राह्मणदेव आउनुभएको, त यो संस्कार तब शुद्ध गर्नु छ होइन। त्यसपछि भगवान्ले भन्नुभयो, ल ठिक छ, तिमीले नमागे पनि म तिमीलाई दिन्छु। के दिन्छु भन्दाखेरि तिमीले अर्को विवाह गराउनु। फलाना ठाउँमा एकजना ब्राह्मण देवता हुनुहुन्छ, उनकी विवाह योग्य कन्या छिन्, ती कन्यासँग तिमीले विवाह गरेर घरजाम गरेर बस्नु, मेरो भक्ति गर्नु, र यो जीवन छोडेपछि तिमीहरू दुवैजनाले मेरो धाम मेरो चरण प्राप्त गर्नेछौ भनेर भगवान् श्रीकृष्णले यति भनेर जानुभयो। ब्राह्मण देवता त्यसपछि एकदमै झन् निराश पो बन्नुभयो। म त अब श्रीकृष्णले मलाई मुक्ति दिनुहुन्छ भन्ठानेको त मलाई फेरि संसार सागरमै फर्किनु पर्ने नै भयो, विवाह गर्नुपर्ने, घर छोडेर आएँ, फेरि अब बिहे गर्नु पर्यो। लौ अब प्रभुको इच्छा यस्तै रहेछ, त अब म के गरौँ, उहाँको इच्छाको अगाडि कसको के लाग्छ भनेर ब्राह्मणदेवले चित्त बुझाउनु भयो। त भइदियो के भन्दाखेरि उता कुनै एक ठाउँमा ती जो कन्या थिइन्, ती कन्याको पिताको सपनामा श्रीकृष्ण प्रकट हुनुभयो र भन्नुभयो, फलाना फलाना ठाउँमा एकजना ब्राह्मण छन्, यस्ता यस्ता नाम गरेका, यस्ता यस्ता रूपवाला, तिमीले के गर्नु भन्दा आफ्नी विवाह योग्य छोरीलाई लगेर ती ब्राह्मण देवतासँग विवाह गराइदिनु भनेर भन्नु। त्यसपछि भोलिपल्ट बिहान उठ्ने बित्तिकै ती ब्राह्मण देवताले, ती भक्त वैष्णव हुनुहुन्थ्यो, एकदम श्रीकृष्ण शरणागत हुनुहुन्थ्यो, उहाँले श्रीकृष्णको आदेशअनुसार आफ्नी विवाह योग्य छोरीलाई, ती जो वैष्णव हुनुहुन्थ्यो, मन्त्र त भइसकेको थियो, त्यही भएर वैष्णव हुनुहुन्थ्यो, ब्राह्मण देवता जङ्गलमा बसिरहनु भयो भजन गरेर, छोरी ल्याएर चाहिँ त्यसपछि आएर ब्राह्मण देवतालाई दिएर भन्नुभयो, हे ब्राह्मण देवता, हे भक्त, मलाई श्रीकृष्णले सपनामा यस्तो आदेश दिनुभयो, त्यही भएर छोरी तपाईँलाई दिनु भनेर ल्याएको, स्वीकार गर्नु होला भन्ने बित्तिकै त्यसपछि ब्राह्मणदेवले अब दुवै भगवान्को इच्छा यही रहेछ, तब के गर्नु, ब्राह्मणदेवले स्वीकार गर्नुभयो। त्यसपछि त्यही ठाउँमा रहन थाल्नुभयो। जो यी ब्राह्मण देवताका जो ससुरा हुनुहुन्थ्यो, ससुरा एकदम धनी धनाढ्य हुनुहुन्थ्यो, अब एक्लै छोरी, एकदम प्रशस्त धन, भयभरको धन सम्पत्ति आफ्ना ज्वाइँलाई दिनुभयो, एकदम प्रशस्त धन सम्पत्ति। अनि त्यो सम्पत्तिले ती जो भक्त हुनुहुन्थ्यो, ती भक्तले जङ्गलमा एउटा ठुलो भक्त समाज खोल्नुभयो, ठुलो मन्दिर बनाउनु भयो, एकदम ठुलो एउटा राज्य नै बनाउनु भयो। त्यहाँ अनेक मानिसहरू आएर बास गर्न थाले। त्यहाँ एउटा राज्यको राजा जसरी नै उहाँ बस्न थाल्नुभयो, त्यहाँको मन्दिरको महन्त नै हुनुभयो। त यस प्रकार त्यो जुन नयाँ जुन नगरी छ, त्यो नगरीको
यस सबैतिर फैलिँदै जान थाल्यो। फलाना ठाउँमा यस्तो धाम तीर्थ बनेको छ अनि यस्ता यस्ता पवित्र मान्छेहरू बस्दछन् त्यहाँ, यस्तो छ भनेर सबैजना त्यहाँ हेर्न भनेर आउने गर्दथे। अनि एकपटक के हो भन्दाखेरि ब्राह्मणदेवकी जो पूर्व पत्नी हुनुहुन्थ्यो, पूर्व पत्नीको गाउँबाट पनि केही मान्छेहरू चाहिँ त्यो नयाँ सहर अथवा नयाँ ठाउँ एकदम दिव्य भव्य नयाँ ठाउँको दर्शन गर्न भनेर आउँदै थिए हातमा नैवेद्यहरू लिएर, होइन। अनि त्यसै क्रममा यी जो ब्राह्मण कि जो पूर्व पत्नी थिइन् ती पूर्व पत्नीले पनि जाने इच्छा गरिन्। म पनि हेर्छु कस्तो ठाउँ, त्यहाँ त एकदम महान गुरु हुनुहुन्छ अरे जसले धेरैलाई ज्ञान दिनुभएको छ अरे, म पनि हेर्न जान्छु भनेर उहाँको इच्छा भयो। त्यसपछि सबैजनासँग गइन् हातमा नैवेद्य लिएर। भइदियो के भन्दाखेरि यसो त्यहाँ गएर सबैले दर्शन गरेर ठाउँमा गएर हेर्दाखेरि त आफ्नो पति त्यहाँको एकदमै ठुलो मान्छे, त्यो नगरको राजा समान, त्यो नगरको ठुलो गुरु। यो देखेर चाहिँ पति एकदम खुसी भइन्, ओहो मेरो पति यस्तो हुनुभएछ भनेर। ती भक्तकी पूर्व पत्नीले आफ्नो पतिसँग भेट गर्ने इच्छा व्यक्त गरिन् र ती भक्तका जो सेवक हुनुहुन्थ्यो, शिष्यहरू हुनुहुन्थ्यो, उहाँले गएर खबर लगाइदिनु भयो कि हजुरसँग हजुरकी पूर्व पत्नी भेट्न चाहनुहुन्छ भनेर। पूर्व पत्नीको नाम सुन्ने बित्तिकै ती भक्तले के भन्नुभयो थाहा छ? म उसको दर्शन गर्दिनँ, उसलाई हेर्दिनँ भनेर भन्नुभयो। ल हेर्नुहोस् है, किन रे भन्दाखेरि किनकि हाम्रो शास्त्रमा बताइएको छ जो कुलटा स्त्री छिन्, जो पतिद्रोही पत्नी छिन्, उनको अनुहार हेर्नाले 12 वर्षसम्म गरिएको भक्ति, 12 वर्षसम्म गरिएको पुण्य नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि म ती कुलटा नारीको दर्शन गर्न चाहन्न भनेर उहाँले चाहिँ यस प्रकार भनिदिनु भयो। र पतिको दर्शन प्राप्त नगरिकन निराश भएर उनी आफ्नो गाउँमा फर्किनु पर्यो। त्यस कारणले गर्दा प्रिय भक्तहरू, कहिले पनि पत्नीले पतिको चरणमा अपराध गर्नुहुन्न, पतिको अपमान कहिले पनि गर्नुहुन्न। पति भनेको साक्षात भगवान स्वरूप भनेर हाम्रो शास्त्रमा बताइएको छ। सधैँभरि पति पूजनीय, भलै पति जतिसुकै निन्दनीय अवस्थामा भए पनि पूजनीय भनेर हाम्रो शास्त्रमा बताइएको छ। त प्रिय भक्तहरू, जो वैष्णवहरू हुनुहुन्छ, भगवानको भक्तिमा लाग्नु भएको छ, उहाँहरूको यदि यस्तो स्थिति आयो, पत्नी एकदम खराब, पत्नी एकदम कुलटा छ आइन् भनेदेखि सकेसम्म आफ्नो जीवन एक्लै भजन गरेर बिताउने कोसिस गर्नु पर्दछ। सहनशील हुने, भजन गर्ने। महान सन्त महापुरुषहरू जस्तै तुकाराम, उहाँहरू पत्नीहरू साथ दिने हुनुहुन्न थियो, पत्नीहरू अर्कै विचारको हुनुहुन्थ्यो, तर पनि उहाँहरूले भक्ति भजन छोड्नु भएन, अर्को विवाह गर्नु भएन। त शास्त्रमा अर्को विवाह गर्ने यो उपदेश कस्ता व्यक्तिहरूलाई दिएको भन्दा जो भगवानका शरणागत वैष्णव भक्तहरू हुनुहुन्न, भगवत शरणागत छैनन्, जो व्यक्तिहरू कर्म मार्गमै लिप्त छन्, संसारमै जो कर्मजालमै फसेका छन्, ती व्यक्तिहरूको लागि अर्को विवाह गर्नुपर्ने हुन्छ, नत्र भने संसार चल्न उनीहरूलाई गाह्रो हुन्छ। र वैष्णव भक्तको लागि सकेसम्म चाहिँ यो विधान अथवा यो बाटोतिर नलाग्दाखेरि, भजन मार्गमै लाग्दाखेरि उनीहरूको कल्याण हुन्छ। शास्त्रमा यस प्रकार बताएको छ। आजको लागि यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। यदि आजको प्रसङ्ग यहाँलाई मन परेको भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजको यो अति सुन्दर कथा यहाँहरूले आफ्ना साथीभाइ समक्ष सेयर गरिदिनु होला ताकि सबैले यो दिव्य ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। र आजको यस प्रसङ्गमा मैले जति पनि कुरा बताएँ यो केवल जानकारीमूलक, यो केवल शिक्षामूलक मात्रै हो, यो यहाँहरूलाई आदेश होइन है। यति कुरा यहाँले बुझिदिनु होला। राधे राधे, निताई गौर सीतानाथ प्रेमानन्दे।